हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु दि च्यानल हाफ गेक्स युट्युब च्यानलमा। आज पनि स्वागत गर्न चाहन्छु एक धमाकेदार भिडियोको साथमा। फाइनल्ली नेपाल भर्सेस इन्डियाको आज म्याच डे। नेपाल सन् 2017 पछि आजसम्म जति पनि खेल इन्डियासँग खेल्यो त्यो सिनियर होस् या जुनियर लेभलको, बट नेपाल इन्डियामाथि हाबी हुन सकेको छैन। तर अहिले नेपाली U20 टोलीको सन् 2022 साफ प्रिभियस म्याचको दुईवटा प्रिभियस म्याच हेर्ने हो भने र नेपाली U20 टोलीका मुख्य प्रशिक्षक मेघराज केसीले भनेका भनाइहरू सुन्दा सायद आज बेलुका साँझ 7:15 नेपाल इन्डियासँग हाबी हुन सक्छ। किन भन्दाखेरि नेपालको दुईवटा जुन प्रिभियस म्याच रहेको छ श्रीलङ्का र मालदिप्ससँग, दुईवटै खेलमा नेपाल गोल रहित जित निकालेको छ भने अर्को टोलीलाई गोल आफूले गोल नहाकेर भनौँ न फेरि गोल रहित भनेर फेरि तपाईँहरू नेगेटिभ सोच्नु होला, त्यस्तो होइन। र आज बेलुका खेल साँझ 7:15 हुनेछ भने यस खेलको लाइभ 11 Sports र उसैको युट्युब च्यानलमा हेर्न सकिनेछ। सायद आज बेलुका इन्डियासँग खेल्दा नेपालको लाइनअप 4-3-3 नै हुने चान्सेस मैले एकदमै धेरै देखेको छु भने आज बेलुकाको खेलमा के नेपाल हाबी होला इन्डियामाथि। यदि आज नेपालले इन्डियालाई जित निकाल्छ भने नेपाल फाइनल प्रवेश गर्ने देखिन्छ। अहिलेसम्म टेबल हेर्ने हो भने बङ्गलादेश 9 पोइन्टका साथ टेबल टपमा रहेको छ भने नेपाल दोस्रो स्थानमा 6 पोइन्टका साथ, इन्डिया तेस्रो पोजिसनमा 3 पोइन्टका साथ र मालदिप्स र श्रीलङ्का क्रमशः 0-0 पोइन्टका साथ रहेका छन्। अहिलेसम्मको दुई खेलमा नेपालले गोल कन्सिडर गरेको छैन भने अपकमिङ गेम्समा नि नगोस् भन्ने मेरो आशा उत्तिकै रूपमा रहेको छ भने आज बेलुका यदि नेपालले जितोस् र आज बेलुका पनि 3-4 गोल हानोस् इन्डियालाई, किन भन्दाखेरि हामी नेपालीहरूलाई र साउथ एसियामा नेपाल भर्सेस इन्डिया इज द बिगेस्ट म्याच, त्यो जुनसुकै लेभलमा होस् बट जुनसुकै गेममा जुनसुकै लेभलमा होस् बट इट्स अ भेरी अमेजिङ र इमोसन गेम हो। किन भन्दाखेरि इन्डियाले गर्दा नै नेपाल चल्छ र नेपालले गर्दा नै इन्डिया चल्छ जस्तो लाग्छ मलाई, फुटबलमा होस् या साउथ एसियामा कुनै पनि गेममा होस्। ओके, होइन तपाईँहरूलाई के लाग्छ आज बेलुकाको खेल कतिको रमाइलो होला र नेपालको लाइनअप कति होला र नेपालले के इन्डियालाई हराउला र नेपालको शान आज पनि उच्च बनाउला, के लाग्छ तपाईँहरूलाई? मेरो मन त ढुकढुक भइसक्यो, तपाईँहरूलाई पनि त्यस्तै भएछ भने चाहिँ एकपल्ट चाहिँ भवाल हान्नुपर्छ। पक्कै पनि बेलुका लाइभ हेरेर लाइभमा धमाका मचाउनुपर्छ नेपाली फ्यान्सहरूले आज, र कमेन्टमा चाहिँ नेपाल नेपाल भनेर हुटिङ दिनुपर्छ हामी स्टेडियममा नगए पनि। आजलाई यति नै, थ्याङ्क यू सो मच फर वाचिङ, सी यू टुमारो नेक्स्ट भिडियो।